अहिले हामीले हेर्यौं भने नेपालमा कोभिड संक्रमणको अवस्थालाई विश्लेषण गर्ने र योभन्दा अगाडिको अवस्थालाई पनि विश्लेषण गरेर हामी कति जोखिममा छौं भन्नुपर्ने हुन्छ। हामी जोखिममा हिजो पनि थियौं, आज अझ बढी जोखिम बढ्दै गएको अवस्था छ। हामीले जोखिम मुक्त भइसकेको भनेर भनिएको अवस्था थिएन। हामीले सबै घटनाहरूको प्राविधिक तरिकाले सानो सानो कुराहरू विश्लेषण गरिराखेका हुन्छौं र त्यसका आधारमा सूचना सम्प्रेषण गर्ने कुराहरू, त्यसका आधारमा निर्देशन दिने कुराहरू, निर्णय गर्ने कुराहरू चाहिँ गरिराखेको हुन्छौं। अहिले पछिल्लो समय छिमेकी मुलुक भारतका विभिन्न राज्यहरूमा जहाँ चाहिँ नेपालीहरूको अथवा त्यही रहनुभएका भारतीयहरूको चाहिँ बाक्लो आउजाउ छ, नेपालसँगको हाम्रो बाक्लो आउजाउ छ, जनस्तरको बाक्लो सम्पर्क छ। त्यो सम्पर्क भनेको विभिन्न कारणले छ। एउटा पर्यटनको कारणले होला, अर्को धार्मिक कारणले होला, अर्को व्यावसायिक कारणले होला, श्रम गर्ने कारणले होला, अध्ययन अध्यापनको कारणले, विविध कारणहरूले चाहिँ जनस्तरको बाक्लो सम्पर्क भइरहेको अवस्थामा र हामी कहाँ जन स्वास्थ्यका जुन मापदण्डहरू थाहा पाएका छौं त्यसको पालना गर्ने सन्दर्भमा जुन अहिले पछिल्लो समय बढ्दै गएको हेलचेक्राइहरू र उतापट्टि संक्रमण बढ्नु, आउजाउ बाक्लो हुनु, यतापट्टि फेरि हाम्रो जनस्वास्थ्यका मापदण्डहरू उल्लङ्घन हुने अवस्थाहरू हुँदै गर्दाखेरि चाहिँ हाम्रो जोखिम बढेको छ। यो जोखिमलाई हेरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले चाहिँ संक्रमण बढ्न सक्छ है, अब हामी अलि बढी सजग हुनुपर्छ, निगरानीहरू बढाउनुपर्छ, परीक्षणहरू बढाउनुपर्छ भनेर तयारीहरू गरेको छ। हामीले विभिन्न हेल्थ डेस्कहरू चाहिँ व्यवस्थित बनाउने, हेल्थ डेस्कमा निगरानीहरू बढाउने, त्यहाँ सामग्रीहरूको व्यवस्थापन गर्ने, जनशक्तिहरूको व्यवस्थापन गर्ने, त्यहाँ चाहिने सूचना सामग्रीहरू उपलब्ध गराउने। हामीले नाकामा चाहिँ जनशक्ति, सामग्री, सूचना र समग्र प्रणालीहरू व्यवस्थापन गर्ने गरी कामहरू अगाडि बढाएका छौं। त्यो भनेको कोही व्यक्ति नाकामा आउनुहुन्छ भने उहाँहरूको चाहिँ स्वास्थ्य अवस्थाका बारेमा बुझ्ने, उहाँहरूको सम्पूर्ण विवरणहरू भर्न लगाउने, स्वास्थ्य अवस्था परीक्षण गर्दा, तापक्रमहरू परीक्षण गर्दा अथवा उहाँहरूलाई कोभिडसँग मिल्दो खालका लक्षणहरू कुनै भए भने उहाँहरूको त्यही एन्टिजेन परीक्षण गरिदिने। एन्टिजेन परीक्षण गर्दाखेरि संक्रमण पुष्टि भएको अवस्था भयो भने उहाँहरूलाई अलग्याएर नजिकमा रहेको आइसोलेसन केन्द्रहरू कहाँ छ, कहाँ लैजाने भनेर पहिचान गरेर त्यसको पनि सार्वजनिक सूचना गरिसकेका छौं। त्यो व्यवस्थापन गर्ने र आउने व्यक्तिहरूलाई मास्क चाहिँ कम्तीमा 10 वटा मास्क चाहिँ दिएर पठाउने भन्ने व्यवस्था पनि गरिएको छ। यसरी नाकाहरू व्यवस्थित गरिएको छ भने त्यसभन्दा बाहेक देशैभित्र पनि सूचनाहरू जुन हामीले जानेका कुराहरूलाई चाहिँ व्यवहारमा ल्याउनका लागि अलि बढी सूचना सम्प्रेषण गर्ने, बुझाउने त्यो कामहरू गरिरहेका छौं। परीक्षणहरूलाई अलि फराकिलो बनाउने गरी धेरै व्यक्तिहरू चाहिँ शंकास्पद हुने परीक्षणमा आउनुहोस् भन्ने कुराहरू बढाइरहेका छौं। संक्रमण पुष्टि भएको अवस्थामा उहाँको नजिकमा आउनुहुने व्यक्तिहरूको खोज गर्ने, त्यसको परीक्षण गर्ने, अलग्याएर राख्ने ती कामहरूमा सहजीकरण गरिरहेका छौं। भने अस्पतालहरूसम्म केसहरू बढ्दै आउने अवस्था भयो भने अस्पतालमा कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरूमा पनि हामीले अस्पतालहरूलाई तयारी अवस्थामा रहन, चाहिने सामग्रीहरूको व्यवस्थापन गर्न, नपुगका विषयमा भन्न कामहरू अगाडि बढाइसकेका छौं। यति भनिरहँदाखेरि हाम्रो समग्र संक्रमणको कुरा चाहिँ मुख्य पाटो भनेको रोकथाम नै हो। हामी उपचारको पाटोमा अस्पतालमा चिकित्सक छन् कि छैनन्, अस्पतालमा सेवा सबैले पाउँछौं कि पाउँदैनौं, औषधि छ कि छैन भन्ने पाटो भन्दा पनि हामी अस्पताल गएपछि हामीले पाउने दुःख, अस्पताल गइसकेपछि हुने जोखिम, त्यो जोखिमबाट म कति सुरक्षित हुन सक्छु अथवा कति चाँडो निको हुन्छु भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ। त्यसको क्वेशन मार्क्स आफ्नो ठाउँमा छ, त्यो आशंका आफ्नो ठाउँमा छ र त्यसमा लाग्ने राज्यको स्रोत, साधन, स्वास्थ्य कर्मीहरूको परिश्रम ठूलो छ। त्यतिका बावजुद हुने प्रतिफल भनेको निको भएर आउनेहरूको दर निकै कम हुन्छ र निकै गाह्रो अवस्था पनि छ। त्यो हामीले भोग्नुपर्ने, राज्यले भोग्नुपर्ने, स्वास्थ्य कर्मीहरूले भोग्नुपर्ने त्यो पाटोहरूमा हामी बढी केन्द्रित हुने भन्दा पनि सर्वसाधारणहरूले चाहिँ आफूले गर्न सक्ने पाटो भने कोही व्यक्ति विदेशबाट आउँदै हुनुहुन्छ भने यहाँ रहनुभएको कुनै न कुनै संस्थासँग, कुनै व्यवसायीसँग, होटल व्यवसायीसँग होला, केहीसँग होला, आफन्तसँग होला, सम्पर्क गरेरै आउनुहुन्छ। त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँ त्यहाँबाट आउँदै हुनुहुन्छ भने यसरी 10 दिन चाहिँ क्वारेन्टाइनमा बस्नै पर्छ। 10 दिनमा क्वारेन्टाइन बस्नुको महत्त्व यो हो, तपाईँ आफू संक्रमित हुनु चाँडो थाहा हुन्छ, उपचार पनि चाँडो गर्न सजिलो हुन्छ, अरू व्यक्तिलाई सर्दैन, सर्ने व्यक्तिमध्ये कसलाई के हुन्छ थाहा हुन्न। त्यो सबै जोखिम बोल्नुभन्दा 10 दिन चाहिँ अनिवार्य क्वारेन्टाइनमा बसेर अरू काममा जाने, जनस्वास्थ्यका मापदण्ड पालना गरेर जाने भन्नुपर्छ भन्ने कुराहरू चाहिँ सर्वसाधारणले रोकथामका लागि यो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ भने अर्को देशैभित्र हामी अनावश्यक रूपमा
जहाँ पनि जाने भिडभाड गर्ने एकदमै धेरै किसिमले अरू बेला जस्तै गरी त्यस्तो काम चाहिँ गर्ने बेला अझै भएको छैन। हामीले मास्क लगाउनै पर्छ, एकअर्का बिचमा दूरी राखेरै काम गर्नुपर्छ। अनावश्यक रूपमा घरभन्दा बाहिर अथवा भिडभाडमा जाने कामहरू गर्नु हुँदैन। अनावश्यक रूपमा मानिसहरूलाई भेट्ने कामहरू गर्नु हुँदैन। शङ्का लाग्ने बित्तिकै सरकारले लक्षण भएको अथवा त्यो शङ्कास्पद लक्षण भएको व्यक्तिहरूको सरकारी प्रयोगशालाहरूमा निःशुल्क परीक्षण गर्ने व्यवस्था गरेको छ। त्यहाँ गएर परीक्षण गर्न सक्नुहुन्छ। होइन म लक्षण छुइनँ अथवा शङ्कास्पद छुइनँ तर मलाई मन लाग्यो भनेर त्यसरी गर्ने परीक्षण गर्ने व्यक्तिहरूका लागि सरकारी प्रयोगशालाहरूमा कम शुल्कमा, निजी प्रयोगशालाहरूमा सरकारले तोकेको शुल्कमा परीक्षण गर्ने व्यवस्थाहरू गरिएको छ। यो कामहरू गरिदिनु भयो र अरूलाई पनि बुझाइदिनु भयो, किनभने सबैलाई यो महत्त्व हामीलाई थाहा छ। बुझाइदिनु भयो भने सङ्क्रमण रोकिएर जान्छ, चक्र अगाडि बढ्दैन र हामी पहिलेको जस्तो एकदमै धेरै सङ्क्रमण भएको अवस्थामा जाँदैनौँ। अझ त्योभन्दा अरू देशहरूले एकदमै खराब अवस्था जसरी भोगेका छन् त्यस्तो अवस्था त हामीले विगतमा पनि भोगेनौँ। हाम्रो सबैको धैर्यता, सबैको साथ सहयोगले त्यो भएको छ भने त्यस्तो अवस्था हामी कहाँ अझै नआउला भन्न सकिन्न। हाम्रा प्रयासहरू त्यहाँतिर केन्द्रित भयो भने त्यहाँसम्म जानुपर्ने अवस्था हुँदैन, हामीले रोकथाम गर्न सक्छौँ। कोभिड-19 को रेस्पोन्स गर्ने सन्दर्भमा, त्यसको प्रतिकार गर्ने सन्दर्भमा यो महामारी हाम्रो पुस्ताका लागि नयाँ थियो, संसारभरिका लागि नयाँ थियो, नेपालका लागि पनि नयाँ थियो। सम्बन्धित विषयका विज्ञहरूले पढ्नु भएको थियो, भोग्न कम कुरा भोगिएको, किनभने कहीँ त्यस्तो महामारी भएको ठाउँमा आफू गरेको बेला मात्रै भोगिने अवस्थाहरू हुन्छ भनेपछि अध्ययनबाट जानेको, अरू अनुभवबाट जानिएको एउटा वर्ग थोरै, एकदमै थोरै वर्गहरू जसमा त्यसमा काम गरिरहने वर्गहरू हुनुहुन्थ्यो, त्योभन्दा बाहेकको सबैका लागि नयाँ थियो। सङ्क्रमण रोक्नका लागि हामीले बुझाइएको आइसोलेसन, क्वारेन्टाइनको महत्त्वको बारेमै एकदमै कम थियो। स्वास्थ्य कर्मीहरू नै सुरुवाती चरणमा धेरै कुराहरू नबुझेर अन्यल भएको अवस्थाहरू थियो। समग्र विश्व नै अन्यलमा थियो। त्यस्तो अवस्थामा हामीले सुरुका रेस्पोन्सहरू गरेको अवस्था हो। त्यो रेस्पोन्सहरू हामीले अरू देशहरूसँग तुलना गरेर हेऱ्यौँ भने हामीले भन्दाखेरि राम्रो हुनुपर्ने पाटो अत्यन्त राम्रो गऱ्यौँ भन्दाखेरि पनि सुधार्ने पाटो जहिले नै हुन्छ भने अहिले त हामीले गरेका ठाउँमा सुधार्ने ठाउँहरू धेरै थिए भनिराखेकै छौँ। त्यसबाट धेरै कुरा सिकेका छौँ। आइसोलेसनका कुरामा, क्वारेन्टाइनका कुरामा, जनस्वास्थ्यका मापदण्ड पालना गर्ने कुरामा, परीक्षण गर्ने कुराहरूमा, व्यक्तिहरूलाई अस्पताल व्यवस्थापन गर्ने कुराहरूमा, समग्र एम्बुलेन्स सर्भिसहरूका कुराहरूमा, विभिन्न निकायहरू बीचको बुझाइ, समन्वय, जिम्मेवारी, उत्तरदायित्वबोध यी सबै कुराहरूमा चाहिँ हामीले एक किसिमको भोगाइ सिकिसकेका छौँ, थाहा पाइसकेका छौँ। यसबाट चाहिँ अबको अगाडिको पाटोहरूमा चाहिँ धेरै कुरा परिष्कृत भएर जान्छ नै। त्यो परिष्कृत गर्ने क्रममा सरकारले समग्र प्रवाह, सेवा प्रवाहलाई समुदाय स्तरमा हुने सेवा प्रवाह, समुदाय र अस्पताल बिचमा जोड्ने सेवा प्रवाह, अस्पतालमा हुने सेवा प्रवाह, समग्र सूचना सम्प्रेषण गर्ने कुराहरू, क्वारेन्टाइन व्यवस्थापन गर्ने कुराहरू, आइसोलेसन व्यवस्थापन गर्ने कुराहरूमा परिष्कृत रूपमा लिएर जाने गरी अन्तर्निकाय बिचमा चाहिँ समन्वय गर्ने, विभिन्न तहहरू बिच समन्वय गर्ने गरी अगाडि बढेका छौँ। भनेको पहिलाभन्दा अलि राम्रो गर्ने गरी अगाडि बढ्दैछौँ। अघि पनि भने मैले, हामी जति पनि सङ्क्रमित हुने अवस्थातिर हामी जानु हुँदैन। त्यो भनेको जोखिमपूर्ण हुन्छ, किनभने मलाई सङ्क्रमणमा राखेर मेरो स्वास्थ्य अवस्था के हुन्छ भनेर मैले परीक्षण गर्न मलाई चाहन्न नि। हामी सबैले त्यसै गरी चाह्यौँ भने, सङ्क्रमण रोक्नलाई चाह्यौँ भने रोक्न सक्छौँ। हाम्रो बढी जोड चाहिँ सङ्क्रमण रोक्नमै हो। तर सङ्क्रमणको अवस्था बढ्दै गयो भने त हामीले आइसोलेसन गर्नैपर्छ, आइसोलेट गरेर राख्नैपर्छ। अझ धेरै जटिल अवस्था भयो भने अस्पतालमा राखेर व्यवस्थापन गर्ने काम हामीले गर्नैपर्छ। त्यो पाटोमा हामीले अस्पताललाई सुदृढीकरण गर्ने काम गएको 1 वर्षमा अस्पतालका धेरै पूर्वाधारहरूमा विकास भएको छ। देशमा धेरै अस्पतालहरू थपिएको छ, धेरै अस्पतालहरू बन्ने क्रममा शिलान्यास भएको अवस्थाहरू पनि छ। हरेक स्थानीय तहहरूमा भएका स्वास्थ्य संस्थाहरूमा आइसोलेसन बेडहरू तयार गरेर काम गर्ने, व्यवस्थापन गर्ने कामहरू पनि गरेका छौँ। यो सबै कामहरू भएको छ। तर यताको पाटोहरूमा सरकारले सबै व्यवस्था गरेको छ भन्दैमा हामी आफूले जानेको कुराहरू व्यवहारमा ल्याउन चुक्दै जाने, सङ्क्रमणको सङ्ख्या बढ्दै जाने भयो भने जति सङ्क्रमणको सङ्ख्या बढ्दै जान्छ त्यति क्रिटिकल केयर दिनुपर्ने, एकदमै सघन उपचारमा राखेर उपचार गर्नुपर्ने व्यक्तिको सङ्ख्या पनि बढ्दै जान्छ। सङ्क्रमितको सङ्ख्या बढ्ने, सघन उपचारमा राखेर उपचार गर्नुपर्नेको सङ्ख्या बढ्दै जाने भनेको अस्पतालमा कामको लोड एकदमै बढ्दै जान्छ। सेवा प्रवाह गर्ने स्वास्थ्य कर्मी त्यही हो। हामीसँग भएको अस्पतालहरूको स्रोत साधन हामीले यो गएको वर्षमा थपे पनि एकदमै धेरै बढ्दै गयो भने त्यसमा पनि एकदमै धेरै प्रेसर हुँदै जान्छ। अर्को कुरा, तिनै स्वास्थ्य कर्मीहरू, तिनै अस्पतालहरू, तिनै पूर्वाधारहरूमा सेवा लिनका लागि कोभिडभन्दा बाहेकका अरू व्यक्तिहरू, अरू औषधि खाइराख्नुभएका अरू रोगका बिरामीहरू पनि त्यहीँ जानुहुन्छ।
त्यस्तो बिरामीहरू फेरि त्यहाँबाट सङ्क्रमित हुने अवस्था भयो भने उहाँहरू त रोग प्रतिरोधक क्षमता कम भएको व्यक्तिहरूमा पर्न सक्ने सम्भावना धेरै छ। त्यस्तो व्यक्ति धेरै हुनुहुन्छ, उहाँहरूलाई सङ्क्रमण भयो भने फेरि अर्को जोखिम हुन्छ। त्यही भएर हामी चाहिँ अस्पतालभन्दा अगाडिको पाटोमै आफूले गर्न सक्ने पाटोहरूमै जोड दिउँ भन्छौँ। हामी त्यतैतिर बढी केन्द्रित छौँ। अस्पतालहरूलाई सुदृढीकरण गर्ने, आइसोलेसन व्यवस्थापन गर्ने, परीक्षणलाई बढाउने कामहरूमा हामीले पहिलेभन्दा धेरै परिष्कृत तरिकाले काम गरिरहेका छौँ। धेरै सुधार पनि भएको छ र अझै पनि म कसैलाई अस्पताल जानुपर्ने गरी सङ्क्रमण नहोस्, हामी त्यो सङ्क्रमण आफूलाई इनकेस भइसकेको छ भने आफूभन्दा अगाडि नबढाउनु हुन, कसैलाई भएको सङ्क्रमण छ भने आफूसम्म नल्याउनु हुन अनुरोध गर्छु, सबैलाई बिन्ती गर्छु। त्यति गर्न सकियो भने हामीले अरू कुरा धेरै सोच्नु पनि पर्दैन, धेरै दुःख पाउनु पनि पर्दैन। हामीले हरेक प्रदेशमा एचडियू बेडहरू प्रदेश वाइज अस्पताल वाइज हामीले थप्दै विस्तार गर्दै गरेका छौँ। बजेट नै पठाएर कामहरू पनि धेरै अस्पतालहरूमा भइसकेको छ। धेरै अस्पतालमा सेवा नै सुचारु भइसकेको छ। केही अस्पतालहरूमा अझै अब यो आर्थिक वर्षको अझै पनि बाँकी छ, कामहरू हुँदैछ। केही प्राविधिक कारणले ढिला भएका ठाउँहरू पनि छन्, तर धेरै जसो हेऱ्यो भने प्रगतिहरू धेरै भएका छन्। ती एचडियूहरू जुन हामीले अहिले थपेका छौँ त्यसले चाहिँ हाम्रो कोभिडको सङ्क्रमण बढ्दै जाँदाको अवस्थामा पनि र अरू योभन्दा पछिका अरू स्वास्थ्य समस्याहरू बढ्दै जाँदा हामीलाई अक्सिजनहरू दिनुपर्ने, हामीलाई सघन उपचारमा राखेर काम गर्नुपर्ने अवस्था भयो भने त्यहाँ चाहिँ हाई डिपेन्डेन्सी युनिटमा राखेर सेवा प्रवाह गर्न सजिलो हुन्छ। भोलिका दिनमा हामीले आइसियू पाएनौँ, भेन्टिलेटर पाएनौँ भनेर हामीलाई धेरै गाह्रो भएको अवस्थामा पनि हामीले एचडियूमै धेरै कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्ने अवस्थाहरू हुन्छ। भोलिसम्मका सेवा प्रवाहमा यसले सजिलो बनाउँछ। 2000 को दरले चाहिँ मैले ठ्याक्कै सङ्ख्या भन्दिनँ, 2000 को दरले हरेक प्रदेशमा थप्दैका छौँ। 2000 को हाम्रो टार्गेट चाहिँ अहिलेसम्म हामीले कोभिड-19 को शङ्कास्पद व्यक्तिहरू अथवा शङ्कास्पद भनेको हामीले जुन मापदण्डमा तोकेका छौँ लक्षणहरू भएका व्यक्तिहरू भनेका छौँ, त्यस्ता लक्षण भएका व्यक्तिहरूको परीक्षण निःशुल्क गर्छ सरकारले। सरकारी प्रयोगशालाहरूमा, निजी प्रयोगशालाहरूमा त व्यक्तिहरू आफैले पे गर्नुपर्ने हुन्छ सरकारले तोकेको शुल्क अनुसार। त्यस्तै सङ्क्रमण पुष्टि भयो भने व्यक्तिहरूलाई उपयुक्त छ भने आफ्नै घरमा होम आइसोलेसनमा बस्नु हुन अनुरोध गरिराखेका छौँ। त्यसरी बस्दाखेरि सम्बन्धित स्थानीय तहले स्वास्थ्य कर्मी परिचालन गरेर उहाँहरूको अनुगमन गर्ने व्यवस्था हुन्छ भने सङ्क्रमित बढ्दै गयो, राख्न सक्ने अवस्था भएन, कसैसँग बस्न सक्ने अवस्था भएन भने सरकारले आइसोलेसन सेन्टरमा राखेर व्यवस्थापन गर्ने काम गर्छ। त्यो निःशुल्क नै हुन्छ। जुन जुन निकायहरूले गर्नुहुन्छ त्यहाँ चाहिँ प्रति बिरामी प्रतिदिनका हिसाबले पैसा उपलब्ध गराइन्छ भने सङ्क्रमितहरू अलिकति बढेर अलिकति लक्षण बढी भएर अस्पताल नै बस्नुपर्ने अवस्था भयो भने सामान्य सङ्क्रमित, अलिक गम्भीर किसिमको सङ्क्रमित, अलिक धेरै जटिल किसिमको सङ्क्रमितहरूको अवस्थाहरू हेरेर हामीले अस्पतालहरूमा निःशुल्क उपचार गर्ने गरी सरकारले तोकेका कोभिड अस्पतालहरूमा निःशुल्क उपचार गर्छौँ र त्यसको पैसा हामीले सरकारले नै उपलब्ध गराइदिने व्यवस्था गरेका छौँ। त्यसका लागि शुल्कहरू पनि तोकेर व्यवस्था गरिएको छ। त्यो हाम्रो पहिलेकै प्रबन्ध हो। त्यसमा बिचमा रोकिएको अवस्था थिएन। सङ्क्रमण घट्दै गएको अवस्थाहरूलाई हेरेर हामीले केही सञ्चालनमा आएका प्रयोगशालाहरू केही समयलाई स्थगित गरिएको अवस्था, केही कोभिडका लागि तोकिएका अस्पतालहरू आफ्नो नर्मल सामान्य रूपमा जुन सेवा दिनुहुन्थ्यो त्यही सेवातिर फर्किनुहोस् भनेर उहाँहरूलाई त्यही सेवामा फर्काइएको अवस्था थियो भने अरू निःशुल्क गर्ने विधि प्रक्रिया त पहिलेदेखि त्यही छ। अब सङ्क्रमण बढ्दै जाँदा हामीले ती अरू अस्पताल पनि कोभिडका लागि तोक्दै जान्छौँ, बढाउँदै जान्छौँ, विस्तार गर्दै जान्छौँ। यस किसिमको सङ्क्रामक जुन भाइरसहरू हुन्छ यो भाइरसहरू चाहिँ नियमित रूपमा आफ्नो रूप परिवर्तन गरिराख्ने खालको हुन्छ। यस्तो भाइरसहरूले सामान्य परिवर्तन गरेकोलाई हामीले सामान्य रूपमा लिन्छौँ भने जटिल किसिमको परिवर्तन गर्यो भने यसको सर्ने प्रक्रियाहरू, यसले पार्ने लक्षणहरू, यसले पार्ने अरू प्रभावहरू, समग्रमा उपचार पद्धतिहरू सबै कुराहरूमा यद्यपि अहिले कोभिडको उपचार त स्पेसिफिक यही उपचार भन्ने त छैन। लक्षणहरू बढ्दै गएपछि त्यो लक्षणको आधारमा लाक्षणिक उपचार गर्ने हो। त्यस्तो कुराहरूलाई यसले प्रभाव गर्दै जाने हुन्छ। अहिले हामीले हेऱ्यौँ भने कोभिड-19 को सङ्क्रमणको सामान्य परिवर्तन भए पनि जटिल किसिमको परिवर्तन भए पनि हामीसँग भएको विधि प्रक्रिया भनेको यही जनस्वास्थ्यका मापदण्ड नै हुन्। हामी सर्वसाधारणले भाइरस परिवर्तन भयो अथवा यस्तो हो भनेर डराइहाल्नु पर्दैन। हामीले सङ्क्रमण रोक्नलाई जे जानेका छौँ त्यो जाने अनुसारको व्यवहार चाहिँ गर्नुपर्ने हुन्छ। जानेर ज्ञान चाहिँ व्यवहारमा आएन भने त्यसको औचित्य हुँदैन। हामी सङ्क्रमित हुन्छौँ, फेरि हामीले घरका मानिसलाई सङ्क्रमित पारौँला, अझ जोखिम बढ्दै जाला, त्यो केही अर्थ भएन। अब जहाँसम्म सङ्क्रमणको यो भाइरस चाहिँ परिवर्तन हुँदै गएको अवस्था चाहिँ कसरी के गरिराखिया छ, हेरिया छ कि छैन भन्ने कुराहरूमा हाम्रो परीक्षणको एक किसिमको आफ्नो विधि प्रक्रियाहरू हुन्छ। कुनै पनि एउटा प्रयोगशालाले कोभिड सङ्क्रमण हो कि होइन भने छुट्याएपछि त्यसको नमुना अर्को प्रयोगशालामा पनि निश्चित प्रतिशत नमुनाहरू चाहिँ परीक्षण भइरहेको हुन्छ। यो प्रयोगशालामा सही परीक्षण भएको छ कि छैन त्यो प्रयोगशालाको अर्को प्रयोगशालासँग भइरहेको हुन्छ। त्यसलाई हामीले चाहिँ गुणस्तरको चाहिँ नियमन गर्ने प्रक्रियाहरू गरिरहेका हुन्छौँ भने परीक्षण भइरहेका भाइरस सङ्क्रमित हो होइन भने छुट्यायौँ,
त्यसपछि त्यो भाइरस परिवर्तित हो कि उस्तै हो कि भनेर हेर्नका लागि हामीले नियमित रूपमा केही नमुनाहरू चाहिँ हामीले परीक्षण सम्बन्धित प्रयोगशालाहरूसँग समन्वय गरेर परीक्षणको प्रबन्ध गरिरहेको हुन्छ। त्यसलाई हामीले जिनको सिक्वेन्सिङ गर्ने भन्छौँ। त्यसमा चाहिँ अब कोही भाइरसहरू हेरेर परिवर्तन भएको स्पेसिफिक यही छ, हाम्रो वरिपरि त्यो भाइरस आउन सक्ने सम्भावना छ भने भयो भने हामीले त्यसको टार्गेटेड रूपमा परीक्षण गर्ने व्यवस्था गर्छौँ। भने होइन नयाँ रूपमा के भइरहेछ हेरौँ न भन्ने हुँदाखेरि होल रूपमै सिक्वेन्सिङ गर्ने विधि प्रक्रियाहरूको कामहरू भइरहेको हुन्छ। यो बिचमा हामीले कोभिड-19 सङ्क्रमित भएको पहिलो केस हुँदाखेरि पनि हामीले जुन बाहिर पठाएर सङ्क्रमणको पुष्टि गरेका थियौँ त्यतिखेर पनि सिक्वेन्सिङ गरेर हेरिएको अवस्था थियो। बिचमा हाम्रो संयुक्त अधिराज्यमा केस अलिकति भाइरसको परिवर्तित रूप आयो भनेपछि त्यसको पनि हामीले नेपालमा हेरेर परीक्षण गरेर त्यसको पनि हामीले सार्वजनिक गरिएको अवस्था थियो। भने अहिले पछिल्लो समय हाम्रो छिमेकी मुलुकमा भाइरसमा केही परिवर्तन भएको भन्ने कुरो समाचारहरू आइरहेको, त्यो हिसाबले जानकारीहरू आइरहेको हिसाबमा हामीले पनि यहाँ नियमित रूपमा निगरानीहरू गरिराखेकै छौँ। त्यस किसिमको पुष्टि भएको, त्यस किसिमको आधारहरू पाइयो भने हामीले त्यसलाई सार्वजनिक गर्छौँ। हामीले गएको 1 वर्षमा धेरै कुरा सिकेका छौँ। सबै तह तबका सरकारवाला सबैले धेरै कुरा भोगेका पनि छौँ, दुःख पनि पाएका छौँ। सर्वसाधारणको धैर्यताले पनि यहाँसम्म काम गरेको छ, किनभने लकडाउन भोगेका छौँ। हामीले आवत जावतमा आफ्नो दैनिकी जीव सामान्य त्यो हुनबाट पनि वञ्चित भएका छौँ। त्यो सबै भनेको महामारीबाट बचाउन सबैको प्रयास हो। सबैका प्रयासले हामीले सिकेका कुराहरू चाहिँ भोलिका दिनमा हुने खालका ठुला महामारीहरूका लागि ठुलो भनौँ न स्रोत हो। त्यसका आधारमा हामी अगाडि बढ्न सक्छौँ। महामारीले सिकाएको सबैभन्दा ठुलो पाठो भनेको महामारीले कुनै तह तबका कुनै वर्ग कसैलाई छोड्दैन। त्यही भएर हामीले तयारी गर्ने सन्दर्भमा, प्रतिकार गर्ने सन्दर्भमा सरकारवाला सबै निकायहरूको जिम्मेवारी भूमिका एकदमै महत्त्वपूर्ण र प्रशंसनीय रहनुपर्छ। स्वास्थ्य क्षेत्रको मात्रै भूमिकाले सबै कुरा गर्न सकिने रहेछ भन्ने कुराहरू पनि हामीले अन्तको प्रयासले पनि देखेका छौँ, नेपालमा पनि देखेका छौँ। यो कुराहरूलाई बुझेर अब सङ्क्रमण बढ्ने अवस्था भयो भने यी कुराहरूबाट सिकेर चाहिँ मैले मेरो भूमिका के हो भनेर मबाट सुरु गर्न थाल्यौँ भने हामीलाई रोकथाम गर्न नि सजिलो हुन्छ, भोलिका दिनमा तयारी गर्न पनि सजिलो हुन्छ। उसले गर्नुपर्ने अथवा त्यो संस्थाले गर्नुपर्ने, त्यो निकायले गर्नुपर्ने भनेर हेऱ्यौँ भने सङ्क्रमणमा आफू पनि परिन्छ, जोखिममा आफन्त अथवा आफ्नो मान्छेहरू पनि पर्नुहुन्छ र रेस्पोन्स गर्न, प्रतिकार गर्नलाई धेरै गाह्रो हुने अवस्थाहरू आउँछ। यो कुराहरू चाहिँ गएको 1 वर्षले सिकाएको छ। त धेरै राम्रा कामहरू, धेरै राम्रा समन्वयहरू, धेरै राम्रा साथ सहयोगहरू, सहकार्यहरू भएका छन्। समाजमा धेरै किसिमका पात्रहरूको सम्मिश्रण नै समाज हुन्छ। यदाकदा फाटफुट घटनाहरूलाई लिएर हामी अगाडि बढ्ने कुरा हुँदैन। समग्रतामा हेर्दाखेरि हाम्रो सिकाइ, हाम्रो भोगाई, हाम्रो प्रतिकार, हाम्रा समन्वयहरू राम्रो छन्। यसलाई हामीले हाम्रा गहनाका रूपमा लिएर भोलिका महामारीका सन्दर्भमा हामीले काम गर्नलाई सक्छौँ, हामी सक्षम छौँ भन्ने कुरा चाहिँ देखाएको छ। सङ्क्रमण त्यो अवस्थामा नआओस्, सङ्क्रमण त्यो अवस्थासम्म नबढोस् भन्नेमै हाम्रो ध्यान केन्द्रित छ। त्यहाँसम्म नजानका लागि हामीले निर्वाह गर्न सक्ने भूमिकाहरू चाहिँ हामीले निर्वाह गरौँ। त्यतिखेरसम्मको अवस्थामा जतिखेर हामीसँग स्रोत साधनको हिसाबले पनि धेरै चुनौतीपूर्ण भएको अवस्थामा धेरै ठुलो सङ्ख्यामा सङ्क्रमण हामीले व्यवस्थापन गर्न सकिएको अवस्था छ। भोलिका दिनमा पनि त्यो गर्न सकिन्छ, गरिन्छ नै, अझ त्योभन्दा बढी थप, किनभने हामीसँग अनुभव छ, हामीसँग ज्ञान छ, हामीसँग स्रोत साधनमा बढोत्तरी भएको छ। त्यो सबै कुराहरू छ। तर हामी त्यो एकदमै खराब अवस्थाको परिकल्पना नगरौँ। त्यो परिकल्पना गर्ने हामी विषय विज्ञका हिसाबले हामीले गर्छौँ नै, त्यसका आधारमा हामीले योजनाहरू बनाउँछौँ, सम्बन्धित निकायहरूले गर्छौँ नै। हामी सर्वसाधारणले चाहिँ सामान्य कुरा जानेका छौँ। यति सामान्य कुरा व्यवहार गर्न पनि गाह्रो छैन। मैले गर्छु, मेरा मान्छेलाई गराउँछु, मैले जानेकालाई गराउँछु, मेरो कार्यालयमा गराउँछु, मेरो घर परिवारमा गराउँछु, मेरो आफन्तमा गराउँछु भन्यौँ भने यसले ठुलो परिवर्तन ल्याउँछ, ठुलो सहयोग पुर्याउँछ।